मैले चाहिँ अब सामाजिक अध्ययन विषय 11 को कसरी शिक्षण सिकाइको लागि कसरी आउँदैछ पाठ्य पुस्तकको बारेमा अलिकति भन्न चाहन्छु, किनभने यो गर्वमै छ र छिट्टै तपाईँ हाम्रो हातमा आउँदै पनि छ। कतिपय साथीहरूले बाहिर बसेर यसको लेखन कार्य, यसको संग्रह सामग्रीहरू पनि तयार गर्दै हुन्छ, उहाँहरूलाई पनि काम लाग्न सक्छ। पाठ्यक्रम तयार गरिरहँदाखेरि केही कुराहरूलाई चाहिँ त्यहाँ मध्यनजर गरिएको थियो, जसमा कक्षा 10 सम्म सिकिसकेका कुराहरूलाई धेरै रिपिटेसन नगर्ने र कक्षा 11 मा आउँदाखेरि विद्यार्थीको सिकाइको स्तर पनि अलि उच्च हुने र यो अनिवार्य विषयमा रह्यो हुनाले विभिन्न फ्याकल्टीका विद्यार्थीहरूले पढ्नु पर्ने, त्यो हुनाले यो अलिकति जटिल रूपमा थियो। पहिले यसलाई 11 र 12 मा राख्ने भनेर तयार गरिएको थियो, पछि 12 मा जीवनोपयोगी सिप राख्ने भनेर कक्षा 11 मा चाहिँ यसलाई सीमित गरिसकेपछि अलिकति यसमा कन्टेन्ट लोडेड भएको छ, अलिकति पाठ्य वस्तु चाहिँ अलिकति धेरै नै भएको छ, त्यो हामीले महसुस गरेको कुरा हो। अब यो पाठ्यक्रममा धेरै जसो कुराहरू हाम्रो पहिले जसरी सञ्चालन हुन्थ्यो त्यस्तै नै छ, धेरै अनिवार्य विषय भन्ने छ। यस अन्तर्गत सामाजिकको पक्षमा यसलाई आन्तरिक र बाह्य गरी दुई किसिमको यसलाई भार छुट्याएको छ। त्यो अनुसारको हामीले बाह्य हिसाबले बाह्य आन्तरिक दुवैलाई हुने गरी त्यो पाठ्यक्रम तयार गरेका छौँ, पाठ्य पुस्तक तयार गरेँ। त्यसैले मैले अब यसमा पाठ्यक्रममा धेरै मैले कुरा गर्दिनँ। यसको शिक्षण सिकाइ तरिका कक्षा 9, 10, 11 सम्म एउटै उसमा जानुपर्छ, धेरै जम्प हुनु हुँदैन भन्ने कुरामा हामी एकदमै सचेत भएर अगाडि लागेका छौँ। यसमा जम्मा 10 वटा एकाइहरू रहेका छन्, 10 वटा क्षेत्रहरू रहेका छन्। यी 10 वटा क्षेत्रमध्ये विभिन्न खाले उद्देश्यहरू यसमा राखेको छ। उद्देश्यहरू मात्रै हेर्ने हो भने यो किताब केही नभने 1000 पेजको हुन्छ। जतिसुकै घटाउँछु भने नि 500-600 पेज त साथीहरूले लेख्नु भएको छ, बाहिरबाट लेख्नेहरूले। त्यसै एकदमै कन्टेन्ट लोडेड छ। अब हामीले त्यसलाई चाहिँ हाम्रो बालबालिकाको सिकाइको अवस्था, सिकाइको स्तर अनुसार कसरी सिकाउने भन्ने नै हामीलाई चाहिँ अलिक चुनौतीको विषय छ। त्यसैले त्यो चुनौती सामना गर्नुको लागि हाम्रा शिक्षकको साथीहरू एकदमै सक्षम हुनुहुन्छ र त्यो सक्षमता कहाँबाट आएको छ भन्दाखेरि हामीले हामीलाई राज्यले दिएको जिम्मेवारीबाट पनि आएको छ। म त्यो अलिकति यहाँ स्मरण गराउन चाहन्छु। कस्तो जिम्मेवारी दिएको छ त भन्दाखेरि राज्यले 12 वटा राष्ट्रिय उद्देश्य तोकेको छ। शिक्षाका राष्ट्रिय उद्देश्य भनेर 12 वटा उद्देश्य तोकेको छ, त्यो तपाईँ हामीले पाठ्यक्रममा पढ्न पाउँछौँ। त्यो 12 वटा उद्देश्य मध्ये 12 वटा उद्देश्य सामाजिक अध्ययन विषयसँग सम्बन्धित छ। भनेको अर्थ सामाजिक अध्ययन विषय मात्रै राम्रोसँग सिकाइदिने हो भनेदेखि चाहेको नागरिक तयार हुन सक्छ। त्यस्तो जिम्मेवारी, गहन जिम्मेवारी हामीलाई दिएको छ, ताकि अरू थुप्रै विषयहरू त्यहाँ कक्षा 11-12 मा पढाइ हुन्छन्। ती थुप्रै विषयहरूले चाहिँ एउटा, दुईटा, बढीमा 3टासम्म उद्देश्य समेटेको होला 12 वटा उद्देश्य मध्ये। तर सामाजिक अध्ययन मात्र त्यस्तो विषय हो जसले 12 वटा उद्देश्य समेटेको छ। त्यसैले पनि हामी सामाजिक अध्ययन विषयका शिक्षकहरूलाई अलि गरौँ भारी छ। अब त्यो गरौँ भारी यस अर्थमा छ कि हामीले हिजो अस्ति +2 मा पढाउँदाखेरि जसरी पढाउँथ्यौँ, जुन तरिकाले पढाउँथ्यौँ त्यो तरिका भन्दा अलिकति भिन्न तरिकाबाट अगाडि बढ्नुपर्ने छ सामाजिक अध्ययन विषयको सन्दर्भमा। त्यसैले हिजो हामीले इकोनोमिक्स पढायौँ, सोसियोलोजी पढायौँ, शिक्षाका विषयहरू पढायौँ, जियोग्राफी पढायौँ, तर ती विषयवस्तुहरू चाहिँ हामीले एउटा डिसिप्लिनको हिसाबले पढायौँ अथवा एउटा छुट्टै विषयको रूपमा पढायौँ, सिकायौँ। तर सामाजिक अध्ययन विषयले ती सबै कुरा समेटेको छ। यसमा सोसियोलोजीको पार्ट पनि निकै छ, भूगोलको पार्ट पनि छ, इतिहासको पार्ट पनि छ, नागरिक चेतनाको पनि छ, धेरै यसमा अर्थशास्त्रको छ, धेरै भागहरू छ। त्यसैले यसमा भएको अर्थलाई र सिकाइ र हिजो हामीले अर्थशास्त्र भन्ने विषयमा सिकाउने र भोलि सिकाउने विषयको शिक्षण सिकाइको तरिका र उद्देश्य भने चाहिँ अलिक फरक छ। त्यसैले यही कुरा के फरक छ त भन्ने सम्बन्धमा हामी अलिकति चर्चा गर्नेछौँ यहाँ आज। त्यस्तै कक्षा 11-12 को तहगत सक्षमता हेर्ने हो भने 15 तहगत सक्षमताहरू दिएको छ। त्यो 15 वटा तहगत सक्षमता मध्ये 11 वटा सामाजिक अध्ययनसँग सम्बन्धित छ। हेर्नुहोस्,
11वटा सक्षमता चाहिँ सामाजिक अध्ययनसँग मात्रै सम्बन्धित छ। बाँकी 4वटा अन्य विषयहरूसँग सम्बन्धित छ। यसले पनि के देखाउँछ भने सामाजिक अध्ययन विषय गहन विषय हो र सामाजिक अध्ययन विषय शिक्षण गर्ने शिक्षक तपाईँ हामी पनि एकदमै महत्त्वपूर्ण जिम्मेवारी लिएका शिक्षक हौँ भन्ने यसले देखाउँछ। त्यसै माध्यमिक तहको माध्यमिक शिक्षाको 11-12को सक्षमतामा पनि 10वटा मध्ये 8वटा उद्देश्य हामीसँग सम्बन्धित छ। भनेपछि यहाँ सामाजिक अध्ययनको अरू जुन तहगत हेऱ्यो भने पनि जहाँ हेऱ्यो पनि सामाजिक अध्ययन विषयलाई नै बढी जोड दिएको। सामाजिक अध्ययन विषय राम्रोसँग पढाइदियो भने नागरिक असल हुन्छ, सक्षम हुन्छन्। अहिले जस्तो नेता योजनाकार यो प्राविधिकहरूलाई गाली गरेर बस्नु पर्ने छैन। हामीले चाहिँ हाम्रो राष्ट्रले असल नागरिकहरू पाउनेछन् र त्यो हाम्रो फेसबुकमा अथवा असन्तुष्टिहरू आइरहेका छन्, भविष्यमा त्यो आउने छैन। किनभने सामाजिक अध्ययन राम्रोसँग शिक्षण गरेर अध्ययन गरेर गएका बालबालिकाहरू नै भोलिको योजनाकार, भोलिको नेता, भोलिको चाहिँ यो देशको असल नागरिकहरू हुन्। भनेपछि उनीहरूले त त्यो गल्तीहरू दोहोऱ्याउने छैनन् र फेरि त्यो मौका दिने छैनन् कि फेरि आलोचना खानु परोस्। त्यो आलोचना खाने मौका उनीहरूले दिने छैनन्। भनेपछि यस्तो एउटा परिकल्पनाका साथ अध्ययन विषय आएको छ। त्यसैले यसलाई चाहिँ पढ्ने, पढाउने, पास गर्ने, परीक्षा पास गर्ने, परीक्षा दिने, पास गर्ने, अनि अङ्क ल्याउने, कसले धेरै अङ्क ल्यायो भने प्रतिस्पर्धा गर्ने विषयको रूपमा मात्रै नलिदिनु हुन साथीहरूलाई आग्रह गर्छु। किनभने हामीलाई यो त्यो भन्दा एक तह माथि उठेर हाम्रा राष्ट्र समाजलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सिकाउनको लागि हामीलाई राष्ट्रले जिम्मेवारी दिएको छ। त्यो नै यो मुख्य केन्द्रबिन्दुमा रहेर हामीले काम गर्नुपर्ने अवस्था छ। मैले यति ब्याकग्राउन्ड भनिसकेपछि म सामाजिक अध्ययन विषयको कक्षा 11मा के छन् भन्ने सम्बन्धमा अलिकति यहाँ प्रस्तुत गर्न चाहन्छु। सामाजिक अध्ययन विषयको कक्षा 11को पाठ्यक्रममा 10वटा क्षेत्रहरू समेटिएका छन्, 10वटा एकाइका रूपमा समेटिएका छन्। हामी त्यसलाई एकाइको रूपमा राखेका छौँ। 10वटा एकाइ छन् जसमध्ये सामाजिक अध्ययनको परिचय र विधि भन्ने छ। त्यसमा चाहिँ समाजको उद्भव र विकास भन्ने छ। यसमा को पाठ अलिक बढी छ। यो एन्थ्रोपोलोजी, सोसियोलोजीको पाठ अलिक बढी छ। तेस्रोमा भूगोल र सामाजिक सम्बन्ध भन्ने छ। यसमा भौगोलिक अध्ययनको पाठ छ। तर यसमा भौगोलिक अध्ययनको सैद्धान्तिक कुराहरू धेरै छैन, व्यावहारिक कुराहरू यसमा राखिएको छ। त्यसै गरी एकाइ 4मा नेपाल र विश्वको ऐतिहासिक विकास क्रम भन्ने छ। यसमा इतिहासको पाठो राखिएको छ। नेपालको सम्पूर्ण इतिहास यसमा समावेश गरिएको छ। तपाईँ हामी कल्पना गर्न सक्छौँ नेपालको पुरै इतिहासको यत्रो ठेली हुन्छ। तर यसलाई हामीले एउटा एकाइमा सीमित गरेर कसरी सिकाउने होला, त्यो हाम्रो लागि चुनौतीको विषय छ। त्यो पनि हामी प्रयास गर्नेछौँ। अर्को सामाजिक पहिचान, विविधता र सोसियोलोजी, एन्थ्रोपोलोजीसँग सम्बन्धित छ। यसमा चाहिँ हाम्रो समाजमा भएको वर्ग विभाजनका कुराहरू, त्यहाँका यो विभेदका कुराहरू, क्रियाका अन्तर्सम्बन्धका कुराहरू यसमा राखिएका छन्। त्यस्तै नागरिक चेतना र संविधान भन्ने छ। यसमा कक्षा 9 जस्तो नागरिक चेतनासँग सम्बन्धित विषयवस्तुहरू समावेश गरिएका छन्। संविधानका कुराहरू छन्, त्यसमा सुशासनका कुराहरू छन्, त्यस्तै गरी बस्ती सहजीकरण, सांख्यिकी भनेर जनसङ्ख्याको धेरै विषय यसमा समावेश भएको छ। जनसङ्ख्या भूगोल दुइटै आउँछ। सहरीकरण, सहर कसरी निर्माण हुन्छ, मानिसहरूको विकास कसरी हुन्छ भन्ने कुरा यसमा आउँछ। जनसङ्ख्याको धेरै पाटो छ। त्यस्तै एकाइ 8मा शिक्षा र स्वास्थ्यसँग सम्बन्धित भनेको शिक्षा र स्वास्थ्य हाम्रो आधारभूत यो विकासको आधारभूत कुरा हो। त्यसैले यो आधारभूत एकदमै पूर्वाधारको रूपमा शिक्षा यसमा चर्चा गरिएको छ। अर्को 9 एकाइमा अर्थतन्त्र र विकास भन्ने छ। यसमा चाहिँ आफ्नो व्यक्तिगत परिवारको अर्थतन्त्रदेखि राष्ट्रको र विश्वको अर्थतन्त्रसम्मको यसको चाहिँ यो सीमावलोकन गर्ने प्रयास यसमा गरिएको छ। र अन्त्यमा चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक विषयवस्तु भन्ने छ। यसमा नेपालको छिमेकी देशसँगको सम्बन्ध, कूटनैतिक सम्बन्ध र अनि समसामयिक घटनाहरूसँग कसरी साक्षात्कार हुने, त्यसलाई कसरी विश्लेषण गर्ने भन्ने कुराहरू यसमा रहेको छ।
यी 10 वटा एकाइहरूमा समेटिएका कुराहरूलाई हामीले विषयवस्तुको रूपमा हेर्ने हो भने धेरै विषयवस्तु यसमा समेटियो, त्यसलाई एकदमै सीमित गरेर राख्ने प्रयास यो पाठ्य पुस्तकमा गरिएको छ। अब मैले यहाँ पाठ्यक्रमले तोकेका 10 वटा विषय त्यो थुप्रै चाहिँ रहेका छन्। ती सिकाइ उपलब्धिहरू सबै भन्नुभन्दा पनि मुख्य सिकाइ उपलब्धिहरू मैले यहाँ चर्चा गर्न खोजेको छु। प्रत्येक एकाइबाट कम्तीमा एकवटा सिकाइ उपलब्धिलाई मैले समावेश गर्न खोजेको छु, ताकि यसले चाहिँ अरू सिकाइ उपलब्धिलाई पनि यसको प्रतिनिधित्व गरोस् भन्ने हिसाबले छोटो समयमा तपाईँहरूलाई अलिकति साक्षात्कार गर्न मात्रै खोजेको। यसमा एकाइ 1मा समाजसँग सम्बन्धित तथ्याङ्क र सूचना सङ्कलनका विधिहरूसँग परिचित भई सूचना सङ्कलन गर्न भन्ने छ। त्यस्तै दोस्रोमा आजको विश्वका मूल विशेषताहरू र सामाजिक विविधताको समीक्षा गर्न भन्ने छ। त्यस्तै यो एउटा मैले इक्जाम्पल मात्रै लिएको, यस्तो थुप्रै उद्देश्य त्यसमा छ। भनेको आजको विश्वमा मूल विशेषताहरू के छन् त? विश्व परिवेश कसरी चलेको छ, हाम्रो सामाजिक विविधता कसरी चलेको छ, त्यसमा कसरी समायोजन हुने, यस्ता कुराहरू यसमा समावेश गरिएको छ। अर्को छ यो देशहरूका भौगोलिक, जनसाङ्खिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विशेषताहरू र अन्तर सम्बन्धको समीक्षा गर्न भन्ने छ। यसको तपाईँलाई म एउटा सानो इक्जाम्पल देखाउन चाहन्छु। यसमा चाहिँ यसको ढाँचा मैले किताबको अलिकति यहाँ तपाईँहरूलाई देखाउन चाहेँ। भूगोल र सामाजिक सम्बन्धको चाहिँ हामीले यसरी एउटा यो राखेका छौँ। यो टाइटल पेज राखेको छ। टाइटल पेजमा अलिकति यो उद्देश्यहरू, यही अन्तर्गतको यो धेरैवटा उद्देश्यहरू छन्। 1 2 3 4 5 6 7 8वटा उद्देश्यहरू छन्। उद्देश्यहरू राखेको छ। अनि त्यसपछि हामीले विषय प्रवेश गरेका छौँ। सकेसम्म यसलाई चाहिँ संक्षिप्त हुने गरी तयार गरिएको छ र चित्रात्मक पनि बनाउन खोजिएको छ, ताकि विद्यार्थीहरू यसमा पढ्नलाई अलि रुचि राखुन् भनेर। तथ्याङ्कहरूलाई राखिएको छ, तर तथ्याङ्कहरूमा जोड नदिने भन्ने छ। तथ्याङ्कहरूलाई उदाहरणको रूपमा मात्रै राख्ने, किनभने तथ्याङ्क परिवर्तनशील छन्। त्यसैले त्यो परिवर्तन भइरहँदाखेरि त्यसलाई नयाँ तथ्याङ्कहरूलाई लिनुपर्ने गरी यहाँ सुझाव पनि राखिएको छ। यसरी हामीले पाठहरू, एउटा पाठ चाहिँ बढीमा 3 पेज, 3 देखि 4 पेजको, नत्र 2 पेज 3 पेज 4 पेजको एउटा पाठ त्यसरी राखेको। जबकि यही पाठ तपाईँ हामीले सामान्य रूपमा ट्रेडिसनल ढाँचाबाट लेख्ने हो भने 10 पेजभन्दा घटी हुँदैन। हामी सुरुमा लेख्दा त्यो भएको थियो, त्यसलाई घटाउँदै लगेर एउटा यो रूपमा प्रस्तुत गरिएको छ, ताकि विद्यार्थीले झलक मात्रै पाओस् र आफूले चाहिँ त्यसलाई उत्सुकता जागोस्, खोजी गरोस् र सिकोस् भन्ने यसमा राखिएको छ। मैले इक्जाम्पलको लागि भने यो अहिले यो चाहिँ मैले हाम्रो विश्व र नेपाल भनेर यो एउटा पाठ छ। यसमा विश्व कस्तो अवस्थामा छ भनेर देखाइएको छ। अलिकति थोरै नक्सामा, सुरुमा नक्सामा देखाउन खोजेको छ, त्यसबाट अनि ग्लोबमा देखाउन खोजेको छ, अनि नक्सामा देखाउन खोजेको छ, अनि त्यसपछि गएर तल गएर अनि यो बयानहरू धेरै गरिएको छैन। बयानहरू एकदम साधारण सिम्पल बयान गरिएको छ। अनि विश्व मानचित्रमा नेपाल भनेर चाहिँ यो अलिकति भौगोलिक र सांस्कृतिक कुरालाई जोडेर गरिएको छ। भनेको चाहिँ विश्वमा नेपाल के भनेर चिनिन्छ त? विश्वमा नेपाल सगरमाथाको देश भनेर चिनिन्छ। विश्वमा नेपाल चाहिँ यो के अरे भिकुटीको देश भनेर चिनिन्छ, अर्निकोको देश भनेर चिनिन्छ, बहादुर के भन्छ वीर गोर्खालीको भनेर चिनिन्छ, लुम्बिनीको देश भनेर चिनिन्छ, पशुपतिनाथको हिन्दूहरूको देश भनेर चिनिन्छ, सीताको देश भनेर चिनिन्छ भनेर हामीले गौरव गर्न लागेका कुराहरूलाई चाहिँ यो विश्व मानचित्रसँग जोडेर, यो सांस्कृतिक कुरा र भौगोलिक कुरालाई जोडेर नेपाललाई चिनाउन खोजिएको छ। एउटा यो पक्ष छ। त्यस्तै गरी अर्को मैले छोटकरीमा भन्छु, अर्को चाहिँ विश्वको भौगोलिक विशेषताहरू के छन् भन्दाखेरि चाहिँ हामीले इकोलोजिकल पाटोलाई बढी जोड दिएर यो हावापानी र धरातलीय स्वरूप वनस्पति 3टा कुरालाई लिएर अनि त्यहाँको जनजीवनलाई कसरी प्रभाव पारेको छ र थोरैमा गरेको छ। र यहाँ आफूले बयान गर्ने, किताबमा बयान गर्ने भन्दा पनि
विद्यार्थीलाई खोज्नलाई बढी प्रेरित गरिएको छ। मैले एक दुईवटा इक्जाम्पल यहाँ तपाईँलाई देखाउँछु। जस्तो यहाँ चाहिँ के गरिएको छ भने यो अब यो उष्ण घाँसे मैदान, एउटा चार्टमा त्यहाँको चाहिँ टेम्परेचरको अवस्था देखाइएको छ, त्यहाँको रेनफलको अवस्था देखाइएको छ र अनि त्यहाँको एउटा चित्रबाट त्यहाँको स्वरूप देखाइएको छ होइन। अनि विश्वको चिडियाखाना भनेर चिनिन्छ भनेर यतिबाट परिचय गराइएको छ। अनि यसको अब यही कुरा कक्षा 10मा अलिक डिटेलमा दिएको छ। अब 11मा आउँदा झन् डिटेलमा दिनुपर्ने। तर हाम्रो सोच चाहिँ के भयो भनेदेखि प्रविधिमा आधारित अहिलेको विश्वमा, अहिलेको समाजमा हामीले बच्चाहरूलाई अब धेरै यहाँबाट किताबबाट दिइरहनु जरुरी छैन, खालि ढोका मात्रै खोलिदिने हो। बाँकी कुरा उसले आफूले खोजेर पनि सिक्छ र यहाँभन्दा धेरै कुरा सिक्छ। हामीले यहाँ 2 पेज राख्दैछौँ भने पनि उसले अर्को 4 पेज सिकिसक्छ, खोज्न सक्छ। भनेपछि किन धेरै यहाँ गर्ने भनेर हामीले यसलाई यसरी अलिक सीमित गरेका छौँ। खोल्ने ढोका खोल्ने काम मात्रै गरिदिएको छ। त्यस्तो हिसाबबाट हामी राखेका छौँ। यहाँको रेनफलको टेम्परेचरको अवस्थाहरूलाई चार्टमा राखिदिएको छ र त्यसलाई पनि एक्सर्साइजमा राखिदिएको छ। यहाँ दिएका चार्टहरूको विश्वमा विभिन्न स्थानको वार्षिक भौगोलिक अवस्थाहरू छ, त्यसको तुलना गर्नुहोस् भनेर वर्षाको तापक्रमको राखेको छ। अब मैले अर्को एउटा यहाँलाई देखाउन चाहेको चाहिँ हाम्रो प्रदेशहरूको एकदमै छोटो परिचय यहाँ राखिएको छ। जस्तो अब 1 नम्बर प्रदेश भन्यो होइन, नक्सा राखिदिएको छ, त्यसको लोगो छ। प्रदेशहरूको लोगो आफ्नै छ है, लोगो राखिदिएको छ। अनि त्यहाँको एउटा चार्ट, त्यहाँको तथ्याङ्क सम्बन्धी चार्ट राखिदिएको छ। अनि त्यसपछि भौगोलिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था भनेर यहाँ अलिकति छोटकरीमा राख्यो। अब प्रदेश नम्बर 2 सुरु भइहाल्छ। त्यसमा पनि एकदमै सर्टमा राखिएको छ। अब यसैलाई अब एक्सर्साइजमा गएर कहाँनिर हामी ठोकिने भन्दाखेरि धेरै जसो हाम्रो चिन्ता चाहिँ के हुन्छ, एक्सर्साइजमा गएर हुन्छ। यहाँ के भन्छौँ हामी, परीक्षामा कस्तो क्वेसन आउँछ, परीक्षामा विद्यार्थीले के गर्ने हो, मैले के सिकायो भने परीक्षामा बढी पास हुन सक्छ भनेर हामीलाई बढी चिन्ता लाग्छ। त्यसैले यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि माथि जति बयान गरिएको छ त्यसलाई थप सपोर्ट गर्ने विद्यार्थीले आफैले खोज्नुपर्ने कुराहरू यहाँ राखिएको छ है। जस्तो नेपालको खाली नक्सामा 7वटा प्रदेशहरू छुट्याउने यो सानो कक्षामा पनि गराइन्छ। कक्षालाई 7 समूह विभाजन गरेर एटलस हेरेर एक-एकवटा प्रदेशको सिमाना, त्यसको भित्र पर्ने जिल्लाको सूची तयार गर्ने र अनि सबैले सकेपछि पालो प्रस्तुत गर्ने भन्ने छ। त्यस्तै गरी एक समूहले एक प्रदेशको जिम्मा लिएर सबै प्रदेशको आर्थिक, सामाजिक, भौगोलिक अवस्थाको अध्ययन गरी हाजिर जवाफ प्रतियोगिता सञ्चालन गर्ने भन्ने राखेको छ। भनेको अर्थ अब 11 को विद्यार्थीलाई पनि हामीले हाम्रो बानी के परेछ, लेक्चर दिने बानी परेछ। अगाडि टक्क टिचर उभियो अनि विद्यार्थीहरू उता हुन्छन् अनि 1 घण्टा सरल नोट लेखाउँदै होइन, अथवा चाहिँ बोर्डमा टिप्दै व्याख्या गर्ने चलन छ र अनि बाई भनेर हिँड्ने चलन छ। त्योलाई अब तोड्नु पर्छ। अब कक्षामा इन्ट्रेक्सन हुनुपर्छ। कक्षामा विद्यार्थीहरू बिचमा चाहिँ विषयवस्तुलाई खोजी गर्ने, प्रस्तुत गर्ने, एसाइनमेन्टहरू जाने, त्यसको प्रस्तुत गर्ने हुनुपर्छ भन्ने कुरालाई यसले बोकेको छ अलिकति। त्यसैले यो अलिक फरक जस्तो लाग्न सक्छ। कतिपयलाई सुरुमा कक्षामा जाँदा असहज जस्तो पनि लाग्न सक्छ। जो मावि तल स्कुलमा पढाइराख्नु भएको छ उहाँलाई चाहिँ त्यति गाह्रो लाग्दैन। तर जो +2 मात्रै पढाइरहेको साथीहरूलाई अलिकति असहज लाग्न सक्छ। त्यहाँ विद्यार्थीहरूलाई, त्यत्रो विद्यार्थीहरूलाई कहाँ यस्तो इन्ट्रेक्सन गर्ने टक्क गरिदिनु जस्तो लाग्न सक्छ। तर यो अलिकति केही समय लाग्छ पानी लाग्नको लागि। अनि त्यस्तै यहाँ तालिका भर्ने 7वटा प्रदेशमा कार्य दिएको छ। प्रोजेक्ट वर्क सबै एकाइमा दिएको छ। धेरै लगभग अधिकांश पाठ प्रोजेक्ट वर्क छ। प्रोजेक्ट वर्कमा के गरिएको छ भने समूहमा बसेर निम्न कुराहरू समावेश गरी आफ्नो प्रदेशको विकासका लागि योजना तयार। अब विकासको योजना उसले तयार पार्नु पर्ने छ। आफ्नो प्रदेशको त्यहाँको सम्भावना के छ, अवसर के छ, दीर्घकालीन सोच के राख्दाखेरि होला, आफ्नो प्रदेशलाई कस्तो बनाउँदाखेरि होला, अनि विकास निर्माण गर्नुपर्ने मुख्य क्षेत्रहरू कुन होला, मुख्य कामहरू के होला, अपेक्षित उपलब्धिहरू के होला भनेर उनीहरूले आफूसँग भएको नलेजलाई उपयोग गरेर। अब यहाँ के हुन सक्छ, के प्रश्न उठ्न सक्छ भने विद्यार्थीले यस्तो कार्य गर्नको लागि त डेटा चाहियो, विद्यार्थीले अरूबाट कहाँबाट खोज्ने,
उसलाई चाहिँ प्रि नलेज चाहियो भन्ने कुराहरू हुनसक्छ। तर यहाँ चाहिँ के कल्पना गरिएको भनेदेखि विद्यार्थीसँग जे नलेज छ त्यो नलेजमा अलिकति उसले खोजोस् र त्यसका आधारमा उसले तयार गरोस् भन्ने अपेक्षा गरिएको हो। अब अलि चलाख विद्यार्थी, अलि धेरै मेहनत गर्ने विद्यार्थी त अगाडि जान्छ नै, त्यसलाई झनै राम्रै हुन्छ। नभए भने पनि अरूले पनि गरून् भन्ने उद्देश्य राखिएको छ। र एउटा चाहिँ प्रदेशको प्रचार प्रसार गर्ने ब्रोस्योर तयार गर्ने भन्ने छ। यसबाट चाहिँ उसले एउटा योजना बनाउन पनि सिक्छ, ब्रोस्योर बनाउन पनि सिक्छ र त्यो आफ्नो भविष्यको लागि एउटा परिकल्पना गर्ने एउटा बानीको पनि विकास हुन्छ हैन। यस्तो खालको सोच चाहिँ यसमा राखिएको छ। मैले एउटा इक्जाम्पल प्रस्तुत गरेँ। साथीहरूको केही जिज्ञासा छन् भने मलाई यसो सोधिदिनु होला। यहाँ एउटा यस्तो यो नयाँ नक्सा हो जस्तो छैन त सर भनेर यहाँ सायद अब यो अहिले नयाँ नक्सा चाहिँ गरे होला। नयाँ आउँछ सर, नयाँ आउँछ। यो अस्ति त्यहाँ नयाँ आउनुभन्दा अगाडिको हो, यो नयाँ आउँछ, त्यसमा त चिन्तै अरू त लगभग त्यस्तो चाहिँ जिज्ञासा छैन। एउटा त्यो अगाडि स्क्रिन नआएको कुरा लेख्नु भएको छ हैन। अरू त्यस्तो त्यति नयाँ केही देखिया छैन सर। अच्छा सर, हस्, म अब अर्को एउटा इक्जाम्पल प्रस्तुत गर्न चाहन्छु। अब अर्को एउटा मैले प्रस्तुत गर्न यहाँ एउटा छुवाछुतलाई अमानव गैर कानुनी रूपमा आत्मबोध गर्न भन्ने एउटा उद्देश्य राखिएको छ। त्यो उद्देश्य अनुसारको यसमा यो हाइपरलिङ्कको सेयर हुँदो रहेछ हो सर। ए हैन, कम्प्युटरको सेयर त हुनुपर्ने हो। सरको फाइल शिफ्ट भयो होला, फाइल शिफ्ट भएर काम गर्यो। म फेरि खोलेर देखाउँछु। यसमा चाहिँ के गरेको छ, सामाजिक अहिले सेयर भयो यो सामाजिक पहिचानमा चाहिँ हाम्रो छुवाछुतको कुराहरू, अनि त्यसपछि गएर जाति कसरी बन्यो, अनि त्यो चाहिँ त्यसको विकासक्रम कसरी हुँदै आयो, अनि यसले समाजमा चाहिँ के प्रभाव पार्यो भन्ने कुराहरू यसमा छ। अनि त्यस्तै छ। अनि यसलाई मैले थोरैमा अलिकति यसमा अलिक बढी व्याख्या छ। यहाँ एउटा इक्जाम्पल दिन चाहे। जस्तो अब हाम्रो विद्यार्थीले गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि, पढ्ने कुरा त त्यहाँ थोरै छ। जातीय विभेद र छुवाछुतका विरुद्धमा जनचेतना जगाउन नाराहरू तयार गर्नुहोस्। उक्त नाराहरूलाई ठुला अक्षरमा लेखेर वा पम्पलेट बनाएर सार्वजनिक स्थलमा प्रदर्शन गर्नुहोस् अथवा सामाजिक सञ्जालबाट पोस्ट गर्नुहोस् भनेको छ। यसले चाहिँ उसलाई आफूलाई पनि त्यो पोस्ट गर्ने बेलामा यो गर्न नहुने रहेछ भन्ने फिलिङ होस्, र उसले पाटेको अरूलाई पनि अब त्यस्तो भएछ, हामीले गर्न नहुने रहेछ भन्ने कुराहरू होस् भनेर त्यस्तो खालको एक्टिभिटी त्यहाँ राखिएको छ। त्यस्तै गरी यो दलित सवालको विषयमा पनि केही कुराहरू यहाँ राखिएको छ। यो दलित सवालको विषयमा चाहिँ मैले धेरै नै मेहनत गरेँ। यसमा चाहिँ हाम्रो दलित आयोग पुगेँ, त्यहाँबाट सामग्रीहरू लिएँ, गीत पनि राखिदिएको छु मैले एउटा हैन। अनि हाम्रो दलित समुदायको दलित आयोगमा चाहिँ एउटा हामीले कन्फरेन्सै गऱ्यौँ, सानो कन्फरेन्स नै गऱ्यौँ। त्यहाँबाट आएको सुझावहरू, किताब पनि मैले 10-12 किताब ल्याएर पढेँ। समता भन्ने त्यहाँ एउटा संस्था रहेछ, सबैबाट ल्याएको जिस्टबाट चाहिँ यी कुराहरू राखेको छ। र त्यहाँ एक्टिभिटिजमा सकेसम्म यस्तो खालको राखेको छ। एउटा 5 नम्बरको एक्टिभिटी छ, मलाई त्यो मैले सेयर गर्न चाहेँ यहाँलाई।
यो चाहिँ एउटा घटना छ 2007 साल अघिको कडा व्यवस्थामा पनि दलित आन्दोलनका क्रममा लाल कुमारले भोजपुरमा गरेको विद्रोहलाई महत्त्वपूर्ण कदम मान्न सकिन्छ। भोजपुरमा लाग्ने शनिबारे 8मा दलितहरू प्रवेश निषेध थियो भने चाहिँ त्यो के रहेछ भने शनिबारे 8मा दलितहरू पस्न नपाउने अनि बाहिर ढोकामा चाहिँ त्यो बेलाको चाहिँ मिलिसिया भन्दो रहेछ त्यो पुलिसहरू बस्ने अनि त्यो पुलिसहरूले चाहिँ पैसा लिएर गएर भित्रबाट किनमेल गरेर बजारबाट किनमेल गरेर ल्याएर उनीहरूको हातमा थमाइदिने अनि जाने त्यस्तो चलन रहेछ। अनि त्यसलाई चाहिँ यहाँ लालकुमारी विश्वकर्माले चाहिँ एक दिन के गरिछन् भने जबरजस्ती भित्र छिरेर त्यहाँ किनमेल गर्न गइछन्। गएपछि त्यहाँ उनलाई समातियो थुन्न लगियो र त्यो बेला बडा हाकिम भन्ने रहेछन्। बडा हाकिमले चाहिँ केरकार गरे तिमीले किन यस्तो हरकत गरेको तिमीलाई त के भन्ने त्यो बेलाको कानुन अनुसार भनिसकेपछि उनले एकदमै नडराइकन के भनिन्छन् भनेदेखि हेर्नुहोस् हामीले किनमेल गर्न दिएको पैसा चाहिँ मिलिसियाहरूले आफू हिनामिना गरेर हामीलाई चाहिँ उनीहरूले खाइदिने भयो। हामीले जति पैसा त्यसको पुरा सामान पाएनौँ त्यसैले म आज जबरजस्ती छिरेको भनेर भनिसकेपछि अनि बडा हाकिमले ल अब आजदेखि चाहिँ यो जोसुकै चाहिँ पस्न पाउँछ भनेर त्यहाँ गरिएको एउटा घटना रहेछ। एकदमै मनसुने घटना छ। यो चाहिँ मैले मेघराज रसाइलीको किताबबाट लिएको थिएँ। भनेपछि यो यस्तो खालको घटनाहरू त्यो 7 साल अगाडि पनि थियो घटेको थियो र त्यो एउटा चाहिँ आन्दोलनलाई एउटा अगाडि बढाउनलाई मद्दत गरेको थियो। एक किसिमको विद्रोह थियो त्यो यो राणा शासनमा त भने अहिले पनि यो छुवाछुत प्रथा अझै पनि नहटेको अवस्थामा हाम्रो विद्यार्थीले चाहिँ यस्ता घटनाहरू कलेक्सन गर्ने त्यसको चाहिँ विश्लेषण गर्ने र अब यस्तो गर्नुहुन्न भन्ने उनीहरूमा चाहिँ धारणा भनेर एउटा घटना अध्ययन विधिलाई यहाँ समावेश गरिएको छ। त्यसरी खालको मैले यहाँ प्रस्तुत गरेँ। त्यस्तै अर्को एउटा घटनामा अर्को एउटा पाठको प्रस्तुत गर्न चाहन्छु तपाईँहरूलाई। यो नेपालको अर्थतन्त्र भन्ने छ। नेपालको अर्थतन्त्रमा चाहिँ हामीले अर्थशास्त्र सिकाएनौँ। अर्थशास्त्रका धेरै विषयवस्तु यहाँ छन् तर पनि अर्थशास्त्रतिर नगइकन सामाजिक अध्ययनको दृष्टिकोणले अर्थशास्त्र व्यवहारिक अर्थशास्त्रको रूपमा प्रस्तुत गरिएको छ। र यहाँ चाहिँ केही कथाहरू राखिएको छ। युवा कृषि व्यवसायको कथा भन्ने छ है। गुरु स्क्रिन शेयर भएको यसबाट चाहिँ छैन हजुर सर स्क्रिन शेयर सरी है मलाई पानी यहाँ एउटा यो युवा कृषि अहिले सेयर भयो है। युवा कृषि व्यवसायको यहाँ कथा राखिएको छ। एकजना चाहिँ दाँतको डाक्टर रहेछन्, एकजना चाहिँ प्रहरीको मान्छे रहेछन्। दुईजना चाहिँ त्यो आफ्नो त्यो पेसालाई छोडेर उहाँहरू कृषिमा लाग्नु भएछ र कृषिमा लाग्दाखेरिको उहाँहरूले भनेको कुराहरू एकदमै प्रेरणादायी कुराहरू छन् र व्यावसायिक कृषि उहाँहरूले गर्नुभएको छ है। त्यो घटना मैले एकदमै जस्ताको तस्तै राखिदिएको छु तर यहाँ नामहरू चाहिँ पछि एउटा सानो सुझाव आएपछि मैले नामहरू चाहिँ उहाँहरूको वास्तविक नामहरू चाहिँ हटाइदिएको छु। त्यसरी तर घटना चाहिँ जस्ताको तस्तै हो है। उहाँहरूले भन्नुभएको छ परम्परागत मान्यता के मान्यता थियो भन्दाखेरि हामीले यो पढेको मान्छेले कृषि गर्नुहुन्न, कृषि भनेको दुखिया पेसा हो, कृषि उहाँले अभिभावकले भन्ने र पढेको लेखेको पनि कृषि गर्यो भने त हाम्रो इज्जत गइहाल्यो नि भन्ने जुन थियो त्यसलाई तोड्नको लागि चाहिँ हामीले यो कृषि पेसा अपनाएको हो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो खालको प्रस्तुति यहाँ दिएको छ। यसले विद्यार्थीलाई चाहिँ के राख्न सक्छ भनेदेखि या हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने लाग्न सक्छ भन्ने अलिकति राखिएको छ। त्यस्तै गरी यहाँ सफल उद्योगीको कथा भनेर राखेको छ।
उद्योगमा पनि यहाँ एउटा लक्ष्मी शर्मा भन्नेको तपाईँहरूले कति हेर्नु भएको छ सुन्नु पनि भयो होला, उहाँको राखिदिएको छ। एउटा चाहिँ यो रियल घटना मेरै छिमेकी एकजना दाइको, मैले धेरै पढ्न पाइनँ, पढेको भए तपाईँहरू जस्तो अफिसर हुन्थेँ, उहाँले एक दिन हामीसँग हुन्थ्यो होला, तर मलाई विश्वास छैन। अफिसरको भन्दा बढी आम्दानी हुन्छ, मेरो आफ्नै व्यवसायमा सन्तुष्ट छु, सानै उमेरदेखि कामको लागि र धेरै प्रकारका काम गरेर पछि हेडमिस्ट्रीसम्म भएँ। सबै काम जानेपछि अलिकति ऋण खोजेर एउटा प्लास्टिकको बट्टा बनाउने मेसिन किनेँ र आफ्नै उद्योग खोलेँ। सुरुमा त कठिन भएको थियो, तर अहिले 10-12 जना कामदार राखेर उद्योग चलाइरहेको छु। म अहिले ग्लुकोजको औषधिका बोतलहरू बनाउँछु। बजारको समस्या छैन, सामान दिनै भ्याइ नभ्याइ हुन्छ। सबै खर्च कटाएर मासिक 1-1.5 लाख रुपियाँ नाफा हुन्छ। मलाई विदेश जानुपर्ने आवश्यकता छैन, आफ्नै देशमा उद्योग गर्न सकिन्छ भनेर उहाँले भनेको रियल घटना यो। भनेपछि अब उहाँले यसो भनिरहँदा हामीलाई व्यङ्ग्य गरेर जस्तो लाग्छ होइन, हामी पढे लेखेका भनेर चाहिँ उ गर्ने, तर उहाँले चाहिँ मेहनत गर्न सक्यो भने यस्तो पनि हुँदो रहेछ भनेर एउटा सफल व्यवसायको कथा छ। अर्को लक्ष्मी शर्माको पनि छ, यहाँ मैले कता राखेको छु। त्यो लक्ष्मी शर्माको कथा पनि एकदमै इन्ट्रेस्टिङ छ। तपाईँहरूले उद्यमशीलता भन्ने ठाउँमा राखेको छ। त्यहाँ चाहिँ के छ भनेदेखि लक्ष्मी शर्मा अहिलेको चाहिँ एकदम घरेलु उद्योगको एकदमै ठुलो व्यवसाय हो। तपाईँहरूले सुनेको होला, ठुलो व्यवसाय हुनुहुन्छ उहाँ, र उहाँको कथा सुन्यो भने एकदमै हृदय विदारक नै छ। उहाँले चाहिँ नेपालको पहिलो टेम्पो चालक हो, महिला टेम्पो चालक। उहाँले टेम्पो चलाउँदै चाहिँ त्यो टेम्पो अर्काको टेम्पो चलाउँदै आफ्नै टेम्पो किन्नुभयो। आफ्नै टेम्पो किनिसके 4-5वटा टेम्पो पनि बनाउनु भयो आफ्नै। अनि तर पछि चाहिँ के भयो, मैला भनेर हेपेर उहाँलाई चाहिँ के गर्यो, टेम्पो जलाइदिएछ। अनि उहाँले त्यो टेम्पो व्यवसाय छोड्नु पर्ने स्थिति भयो। अनि एक दिन दिक्क लाग्यो, टेम्पोमै बसेर चाबेलको चाहिँ त्यो अहिलेको के भन्छ चाबेल, त्यो पुनेर भन्नुहुन्थ्यो उहाँले, चाबेलमा गोपीकृष्ण भन्दा अलि माथितिर त्यो खोलाको बगरमा त्यहाँ टुवा परेर यस्तो टेम्पोमा बसेर टलाइरहेको बेलामा चाहिँ त्यहाँ एउटा फोहोरको थुप्रो भैँसीको हड्डीहरू फालेको। अनि उहाँलाई चाहिँ के लागेछ भने ओहो मलाई भगवान्ले भैँसीको हड्डी देखाइदियो, आज मेरो भविष्य यहीँ छ कि के हो भनेर उहाँले चाहिँ त्यो हड्डी टिपेर ल्याउनुहुन्छ। उहाँको ड्राइभर र उहाँ मिलेर जम्मा हड्डी फोहोरबाट उठाएर बोरामा हालेर ल्याउनु भएको छ, बनाएर बसिसक्नु भएन रहेछ। अनि उहाँले चाहिँ त्यसलाई पकाएर त्यसलाई प्रशोधन गरेर उहाँले अलिक पहिल्यै बनारसमा सिक्नु भएको थियो एउटा त्यो हड्डीको टाँक बनाउने सिप, त्यसलाई उपयोग गरेर बजारमा गएर मेसिन किनेर ल्याएर सानोतिनो मेसिन किनेर ल्याएर टाँक बनाउनु भएछ। त्यो टाँक चाहिँ यो बजारमा लाँदाखेरि अलिक लोकप्रिय भएछ र पछि चाहिँ विदेशको ठुलो अर्डर आएछ र उहाँ चाहिँ त्यसपछि मेरो टर्निङ भयो र म चाहिँ व्यवसायी भएँ भन्नुहुन्थ्यो। उहाँ एक अक्षर पढ्न नजानेको मान्छे थिए, पछि चाहिँ अब अहिले इङ्ग्लिसमा तपाईँ हामीले कसैले पनि भेट्दैन यस्तो बोल्नुहुन्छ होइन। त्यो उहाँको स्टोरीहरू राम्रो छ। यस्तै खाले स्टोरीहरू यसमा राखिदिएको छ। अब सबै स्टोरी नअट्ने भएर मैले सबै लिङ्क गरेर राखिदिएको छु ताकि हाम्रो यहाँ चाहिँ यो ई-सेवाको एकजना केटा हुनुहुन्छ, उहाँको कथा छ यसमा। अनि बाजेको सेकुवा भन्ने सुन्नुभयो होला, बाजेको सेकुवा अहिले 12-13वटा रेस्टुरेन्ट चेन रेस्टुरेन्ट भइसक्यो उहाँको कथा छ। यो चाहिँ उहाँ चाहिँ एयरपोर्ट नजिकै एउटा टिनको बट्टामा आगो बालेर सेकुवा बनाएर खुवाउनुहुन्थ्यो अरे, त्यहाँबाट सुरु भएको अहिले त्यो छ। त्यस्तै गरी यो अहिलेको थुप्रै ठुल्ठुला व्यवसायहरूको यहाँ चौधरीसम्मको कथाहरू यहाँ राखिएको छ। यो चाहिँ हाम्रो विद्यार्थीले हेर्न सक्छ, जसले गर्दा उनीहरूले उद्यमशीलता, उद्योग अनि व्यवसायप्रतिको आकर्षण बढ्न सकोस् भनेर यो रञ्जित आचार्यको पनि छ यसमा। उनले भनेको कुरा पनि राखिदिएको छ होइन, उद्यमीले बजारमा निड ग्याप खोज्नुपर्छ, उपभोक्ता के चाहन्छन् भन्ने कुरा पत्ता लगाउनुहोस्। उद्यमीले कहिले पनि बनेको पिच रोडमा गाडी गुडाउँदैन, उद्यमी व्यक्तिले आफ्नो बाटो आफै बनाउँछ। यदि तपाईँ उद्यमी बन्न चाहनुहुन्छ भने बाटो खन्न तयार हुनुहुन्छ भनेर रञ्जित आचार्यले भन्नुहुन्छ होइन। त्यस्तै कर्ण साकेका पनि कुराहरू छन्। यसरी चाहिँ विभिन्न प्रेरक प्रसङ्गहरू सहितको अर्थशास्त्र छ। त्यसैले यहाँ साथीहरूलाई के लाग्न सक्छ भनेदेखि
अर्थशास्त्रमा त हामीले कतिपय सिद्धान्तहरू पढ्नुपर्ने र यहाँ त यस्ता यस्ता कथै कथा रहेछ भन्ने पनि लाग्न सक्छ। हाम्रो विद्यार्थीलाई हामीले चाहेको चाहिँ के भनेदेखि ऊ एउटा भविष्यको सफल मान्छे बनोस् भनेपछि उद्योग पढाउनु भनेको उद्योगका के फाइदा छन्, उद्योगका के बेफाइदा छन्, के समस्या छन्, त्यो समस्या कसरी समाधान गर्ने भनेर त्यो मात्रै पढाएर हुँदो रहेछ, त्यो मात्रै सिकाएर हुँदो रहेछ। उसलाई चाहिँ उद्योग गर्नको लागि भित्रबाट जगाउनु पर्ने रहेछ। यस्तै यस्तै अरू प्रेरणाहरू अनि त्यहाँ रिसर्चका कुराहरू पनि चाहिँ गर्छन् विद्यार्थीहरूले, त्यो पनि राखेको छ। एउटा च्याउ खेतीको पनि एकदमै राम्रो स्टोरी यहाँ राखेको छ होइन। तरकारी किनेर थाहा खान्थ्यौँ, आजकल त हामी बेच्ने भयो भनेर एकदम गर्वका साथ भनेको छ। यस्ता कुराहरू चाहिँ यहाँ समावेश गरिएको छ र यहाँ यो एक्सर्साइजमा पनि त्यही कुरा राखिएको छ। एक्सर्साइजमा दिएको है, यो एक्सर्साइजमा पनि राखिदिएको छ। अनि त्यस्तै गरी यो दिएको लिङ्कहरूको आधारमा यहाँ एउटा टेबल छ। अनि परियोजना कार्य हेर्नुहोस्, अनि स्थानीय उद्योगहरूको रिसर्च गर्ने, त्यहाँ गएर प्रोजेक्टहरू गर्ने छ। सफल उद्यमीहरूको सफलताको कथाहरूबाट चाहिँ के सिकिन्छ भन्ने कुराहरू पनि छ। यी इन्टरनेटको पुस्तकहरूबाट खोजेर आफूले प्रोजेक्ट बनाउने भन्ने कुराहरू छ। यसरी अर्थशास्त्रलाई पनि एउटा रोचक, अर्थशास्त्र चाहिँ एकदम थ्योरी पढ्ने मलाई कस्तो लाग्थ्यो भने, म नै अर्थशास्त्रको विद्यार्थी अनि मलाई कस्तो लाग्थ्यो भने अर्थशास्त्र भनेको चाहिँ त्यो लास्टमा एउटा वाक्य आउँछ, तपाईँ हामी कति छौँ अर्थशास्त्रको विद्यार्थी, अन्य कुरा यथावत रहेमा भनेपछि अनि मलाई टाउको चक्र आउँथ्यो कि थ्योरी पढ्दै गयो होइन, डिमान्डको यसो हुन्छ त्यसो हुन्छ त्यसो हुन्छ त्यसो हुन्छ भन्दै गयो, लास्टमा चाहिँ अन्य कुरा यथावत रहेमा संसारमा कहिले अन्य कुरा यथावत रहँदैन नि त। त्यसैले त्यो पनि भएपछि त अनि त्यो थ्योरी त लागु भएन नि त, किन पढा होला जस्तो लाग्थ्यो। अनि फेरि अब त्यो फेरि कतिपय व्यवहारमा लागु पनि भइराखेको हुन्छ है। हो त्यसैले त्यो चाहिँ एउटा कोरा थ्योरीको रूपमा मात्रै हामीले पढ्थ्यौँ, हामीले बुझ्न पनि गाह्रो थियो भने यो चाहिँ व्यवहारिक अर्थशास्त्रको रूपमा मान्छेले कसरी आम्दानी गर्छन्, कसरी उद्यम गर्छन्, कसरी खर्च गर्छन् भन्ने कुरासँग यहाँको राखेँ। यस्तै अर्को एउटा प्रसङ्ग मैले देखाउन चाहेँ तपाईँहरूलाई। हिस्ट्रीमा हेर्नुहोस् है, हिस्ट्रीमा पनि त्यसै गरी हामीले यो सेयर भएको हिस्ट्रीको हेलो एकजना भनिदिनु त, नेपालको र विश्वको इतिहास भन्ने छ। त्यो घुम्दैछ सर, प्रश्न आइसकेको छैन। यसलाई अफ गरेर फेरि गर्नु पऱ्यो क्या है, इन्टरनेट आज विक छ, आवाज पनि आइरहेको छैन क्या हो? आवाज आएको छ सर। मैले स्टप गरेर फेरि सेयर गर्छु। अब आयो? हजुर अब हेर्नुहोस्, यो नेपालको इतिहास पुरै यसमा राखिदिएको छ। तपाईँको प्राचीन कालदेखि लिएर होइन, प्राचीन कालदेखि लिएर आधुनिक काल अहिलेको सम्मको सम्पूर्ण कुरा राखिदिएको छ। त्यसैले अब यो त ठुलो जटिल विषय हो। अनि त्यसले गर्दा यसलाई कसरी सिकाउने त भन्दाखेरि चाहिँ अब यसलाई हामीले चाहिँ कसरी सानो बनाउने, विद्यार्थीलाई सिकाउनु पनि पर्नेछ, घोकाउनु पनि छैन, घोकाएर साध्य पनि छैन भनेपछि यसलाई चाहिँ कसरी सानो बनाउन सकिन्छ भनेर एकदमै सोच विचार गरेका छौँ। अलिअलि कम्पाइल गर्न बाँकी छ, अलिअलि मिलाउनु बाँकी छ, हामी गर्दैछौँ। भनेपछि अब यसमा चाहिँ हामीले के गर्यौँ भनेदेखि यो प्राचीन इतिहासलाई एकदम सर्टमा यहाँ अलिकति एउटा यस्तो के तथ्यहरू राखिएको छ, अनि टेबलहरू राखिदिएको छ। हेर्नुहोस् है, यस्तो टेबलहरू राखिदिएको छ। अब गोपाल राजवंशावलीको अलिकति राखिदियो, अनि त्यसपछि उनीहरूको राजाहरूको नामको कुरा अलिकति राखिदियो, अनि मानदेवको वंशको कुरा अलिकति राखिदियो,
अनि त्यो बेलाको चाहिँ प्रशासनिक पदहरू के थिए हेर्नुहोस् है। अब यो हामीले पहिलेको नेपाल परिचय र यसमा फरक हुनुपर्छ भन्नेमा एकदमै ठुलो जोड छ। जम्मा त अब लेखिएको इतिहास यति हो हेर्नु होइन, एक पेज पनि छैन। त्यहाँको प्रशासनिक अवस्था यो राखिएको छ। अनि क्रियाकलापमा दिएको छ हेर्नुहोस्, क्रियाकलापमा चाहिँ के दिएको छ भनेदेखि द्वापर युगका शेष 1000 वर्षपछि श्री पशुपतिनाथ प्रकाश भयो। नेमुनि अघि यो पहिलेको लेखिएको यो उसको है नेपाल नाम हुन गयो भनेर यहाँ दिएको छ। अनि संस्कृतको त्यो लेखिएको श्लोकहरू पनि यहाँ राखिएको छ। भनेपछि यो कुरा त हाम्रो विद्यार्थीले जहाँ पनि पढ्न पाउँदैन नि त होइन। यस्तो कुरा पनि हुँदो रहेछ। अब यो कहाँ लेखिएको छ भनेर उसले खोजी पनि गरोस् र चाहिँ उसलाई रोचक पनि लागोस् भन्ने हिसाबले यसरी एकदमै तथ्यहरू खोजेर यहाँ राखिदिएको छ, व्याख्या गरिएको छैन। अर्को यहाँ अर्थतन्त्रको एउटा तपाईँलाई देखाउन चाहन्छु, रोचक छ त्यहाँ। अब स्वयम्भू पुराणमा लेखिएको कुरा होइन, यहाँ यो राखिएको छ। त्यस्तै गरी हाम्रो हिन्दू ग्रन्थसँग हाम्रो नेपालको कुरा जोडेर पनि राखिएको छ हेर्नुहोस् है यहाँ, यो होइन। यो व्यासको पालादेखिको पालामा कहाँ कहाँ चाहिँ हाम्रो नेपाल उल्लेख छ भन्ने कुराहरू यसमा राखेको छ, ताकि विद्यार्थीले अब यो उसलाई मौका पर्यो भने यो पनि खोजोस् भन्ने हो। अरू त अलि पहिलेकै जस्तो छ, के नयाँ कुरो चाहिँ मैले भन्नु खोजेको। सिमरन बोर्डको सभ्यता भन्ने थियो। अब यो सभ्यताको बारेमा धेरै सोर्सहरू नपाइने रहेछ, तर पनि यसलाई चाहिँ यसरी चार्टको रूपमा नक्साको यो नक्सा चार्ट गरेर राखिएको छ र यसबाट चाहिँ विद्यार्थीलाई क्रियाकलापमा चाहिँ के गराएको छ भने राम यो विभिन्न खाले छ। यो क्रियाकलापमा के राखेको छ भने है, तपाईँले पर्यटन गाइडको रूपमा पर्यटकलाई तिरुवालाकोट र सिमरनगढको लैजानु पर्यो, लिएर जानुभयो भने पर्यटकले के प्रश्नहरू सोध्ने होलान्, तपाईँले के जवाफ दिनुहुनेछ, प्रश्न र जवाफ लेख्नुहोस् र प्रश्न र जवाफलाई समेटेर प्रतिवेदन बनाए कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ कि। भने अर्थ चाहिँ हामीले त्यो माथिको पुरा ढोकेर बसोस् होइन कि उसले चाहिँ अलि नयाँ ढङ्गबाट खोजोस् पनि, लेखोस् पनि, पढोस् पनि र जानकारी ल्याओस् भन्ने हिसाबले यस्तो क्रियाकलाप राखिएको छ। त्यस्तै गरी यहाँ हजुर एकैछिन मैले 2 मिनेट सरलाई रोकेँ सर, 2 मिनेट मात्रै। हाम्रो यस कार्यक्रममा विशेष अतिथिको रूपमा ठाकुर जी तिवारी सरलाई मैले आशंकरणका लागि हार्दिक अनुरोध गरेँ। सुन्दर बजार नगरपालिका शिक्षा शाखा प्रमुख हुनुहुन्छ। त्यसै गरी मैले यहाँ देखिरहेको छु शोषण चितवन अध्यक्ष बुद्धि बहादुर खड्का सर पनि उपस्थित भएको छ। मैले सरलाई समेत विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ। महेन्द्र गुरु अगाडि बढौँ। अनि यो मैले अलिकति इक्जाम्पलहरू यहाँलाई देखाएँ, लगभग मैले 1 घन्टाको समयमा। अब यी कुराहरू हामीले हाम्रो विद्यार्थीको लागि किन सिकाउनु परेको कसरी भन्दाखेरि चाहिँ हिजोसम्म हामीले हाम्रो विद्यार्थीलाई के भनिराख्यौँ भनेदेखि जति तिमीले धेरै ढोक्न सक्यौ त्यति तिमीले नम्बर ल्याउँछौ, के पनि नम्बर पनि ल्याए, +2 मा A+ ल्याए। तर हाम्रो विद्यार्थी त्यो सर्टिफिकेट हातमा पर्न भ्याउँदै ऊ चाहिँ के हुने भयो भन्दाखेरि कि त देश छोडेर जाने भयो, के होइन भनेदेखि घर छोडेर जाने भयो, हेर्नुहोस् समाज छोडेर जाने भयो। जसले गर्दाखेरि चाहिँ तपाईँ हामी अभिभावकलाई हामीलाई चाहिँ के पीडा भइरहेको छ भनेदेखि अहिले यो कोरोनाको महामारीले यसलाई अलिकति जगाइदिएको छ होइन। वास्तवमा
हाम्रो समाजप्रति चाहिँ हाम्रो विद्यार्थीहरू पुनः फेरि समाजप्रति फर्किनु पर्ने रहेछ, त्यसलाई कसरी फर्काउने भन्ने एउटा चिन्तन चाहिँ अहिले बढ्नु थालेको छ। अस्ति हाम्रो सामाजिक अध्ययनका तालिमहरूमा पनि जति पनि अतिथिहरू आउनुभयो, सब तपाईँहरूलाई एकदम ठुलो जिम्मेवारी छ है। तपाईँहरूले चाहिँ हाम्रो बच्चाहरूलाई यही काम गर्ने, यही प्रोत्साहित गर्ने, यही अध्ययन अनुसन्धान गर्ने गरी बनाइदिनु पर्यो। एउटा असर अस्ति हरेक अतिथिहरू त्यही भन्नुभएको छ, त्यही सन्देश दिएर जानुभएको छ। त्यसैले अबको 11को कक्षाको जुन पाठ्य पुस्तक आउँछ, हाम्रो त पाठ्य पुस्तकमा आधारित सिकाइ हो अहिलेसम्मलाई, त्यसलाई हामीले तोड्न सकेका छैनौँ। त्यो तोड्न नसकेको हुँदाखेरि तैपनि त्यही पाठ्य पुस्तककै माध्यमबाट पनि हामीले केही चाहिँ सुधार गर्न सकिन्छ, केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर यस्तो खालको अलिकति प्रयत्न गरिएको छ। तपाईँलाई लाग्न सक्छ 9-10मा पढाइरहने साथीहरूलाई 9-10को जस्तै रहेछ भन्ने लाग्न सक्छ। हो, वास्तवमा 9-10को जस्तै नै हो। त्यो कन्टिन्यू त्यसमा गरिएको छ, केही कुरा अलि एडभान्स गरिएको छ त्यो विद्यार्थीको स्तर अनुसार, र केही कुराहरू चाहिँ अलिकति परम्परागत पनि छोडिएको छैन। किन भन्दाखेरि हामीलाई त्यो एकैचोटि नयाँ जुत्ता लाउँदाखेरि ठेला उठ्छ र जुत्तै फाल्देला भन्ने पिर हुन्छ, भोलि फेरि यो त सक्दै नसकिन् र विषय रहेछ भन्ने होला भनेर त्यसबाट जोडिनलाई पनि अलिकति फेरि परम्परागत कुरो पनि जोडिएको छ। यसरी तीनवटै कुराको संयोजन गरेर यो सामाजिक अध्ययन विषयलाई यहाँ प्रस्तुत गरिँदैछ। त्यसैले अब यो टोटलमा तपाईँ हामीले हेर्दाखेरि 350 पेजको हाराहारीमा यो किताब आउने अनुमान छ। अब गर्दै जाँदा कति हुन्छ, घटबड पनि हुनसक्छ, तर 400 पेज नाग्दैन। त्यो हिसाबमा हामी प्रयास गरिरहेका छौँ अझै पनि। भनेपछि यो एउटा चाहिँ हाम्रो प्रयास जारी छ। र यहाँहरूले चाहिँ अब यो सामाजिक अध्ययन विषयको पाठ्य पुस्तक आइसकेपछि यहाँहरूको हातमा विषय अब सायद 2 महिनाभित्र यहाँ पाठमा आउँछ होला। आइसकेपछि तपाईँहरूले चाहिँ यसलाई यो सामाजिक अध्ययनको मकसद अनुसारको शिक्षण सिकाइमा जोड दिनुपर्छ। स्कुलमा केही नभए पनि सामान्यतया त्यहाँ मुख्य प्रोजेक्ट वर्कहरू, क्रियाकलापहरू तपाईँहरूले गराइदिनुपर्छ, ताकि हाम्रो विद्यार्थीले साँच्चैको सिकाइ गरोस्, साँच्चैको सिकोस्। उसलाई चाहिँ हामीले अहिलेसम्म राख्ने जुन एक किसिमको हाम्रो शिक्षालाई पद्धतिलाई गाली गर्छन् धेरैले, होइन, त्यो गाली गर्ने खालको नहोस् भनेर चाहिँ यहाँ अलिकति प्रयत्न गरिएको छ भन्दै मैले यो सामाजिक अध्ययन विषयको पाठ्य पुस्तक र पाठ्यक्रमको विषयमा चाहिँ अलिकति यो करिब 1 घन्टाको समय मैले यहाँ तपाईँहरूसँग पौने घन्टाको समय बिताएँ। यसमा तपाईँहरूको केही जिज्ञासा छ भने राख्नु होला, अनि म अर्को एउटा विषयमा मलाई म प्रस्तुत गर्न चाहन्छु। साथीहरूको के जिज्ञासा छ? पहिलो कुरा त यो इन्टिग्रेटेड विषय हो कि होइन भन्ने कुरा गर्नु भएको छ सर। हजुर, त्यो विषयमा सरले जानकारी गराइदिनु पर्यो। हजुर, एउटा गर्दै जाउँ है त। 11को पाठ्यक्रम एकीकृत विषय होइन, यसमा एउटा यहाँले गर्नु होला। 11को पाठ्यक्रम चाहिँ डिसिप्लिनरीले अब मैले चाहिँ तपाईँहरूलाई यो नेपालको नक्सा कोर्ने विधि भनेर धेरै चिन्ताको विषय रहेको छ। यो तपाईँहरू सबैले सक्ने र विद्यार्थीले पनि सक्ने गाह्रो नभएको एउटा विधि तपाईँहरूलाई म छोटोमा सिकाउँछु। यो अहिले मेरो स्क्रिन सेयर भएको छ, पेन्ट हजुर देख्नु भएको छ है। अब हाम्रो नेपालको नक्सा विद्यार्थीले किन बनाउन जानेन भन्दाखेरि उसलाई त्यो कन्सेप्टै भएन र हामीले धर्का यसरी यस्तो गर्न कता पुगेको छ है। त्यही भएर विद्यार्थीलाई चाहिँ एकदम गाह्रो। कोहीले यहाँबाट सुरु गर्छ यतातिर लैजान्छ, कसैले यताबाट सुरु गर्छ सिधै तल यस्तो लैजान्छ, अनि त्यो भएपछि उसले नसकेको। त्यसैले हामीले उसलाई एउटा कन्सेप्ट के सिकाउनु पर्छ भन्ने मलाई लाग्छ भनेदेखि हाम्रो नेपाल चाहिँ आयताकार छ भन्ने एउटा एकदमै यो कन्सेप्ट सिकाउनु पर्छ, होइन। त्यसपछि त्यो आयत कस्तो छ भन्दाखेरि चाहिँ त्यो आयत ढल्किएको छ। म तपाईँलाई अलिकति देखाउँछु यहाँ।
ढल्किएको छ हजुर सर अलिकति बाङ्गो होइन पश्चिमबाट पूर्वतर्फ भाग मलाई दिनु पर्यो है पहिलो कुरो अनि तपाईँले यो कन्सेप्ट सहितको चाहिँ यस्तो एउटा साँचो साँचोमा बनाउने तरिका म तपाईँहरूलाई सिकाउँछु साँचो बनाउने साँचोमा मेट्दै तपाईँले बनाउने अब अहिले तपाईँसँग त्यो पेन्सिल र इरेजर छ भने बनाउँदा पनि हुन्छ नभए घरै प्र्याक्टिस गर्नु होला है यस्तो खालको यो अहिले मैले यो माउसबाट बनाउँदा पेन्सिलबाट बनाउँदा एकदम फाइन हुन्छ है यो अब यसलाई यो तपाईँले कस्तो भयो भन्दा पश्चिमबाट पूर्वतर्फ ढल्किएको पश्चिम भाग फराकिलो पूर्वी भाग अलिकति बाङ्गिएको अर्धचन्द्राकार जस्तो यो खालको चाहिँ एउटा साँचो बनाउनु हाम्रो नेपाल यस्तै छ अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यसमा मेट्दै के गर्छौँ यहाँ नेपालको नक्सा बनाउँछौँ यो पूर्वदेखि पश्चिमसम्मको एउटा भागको यो आधा भाग यसरी आधा गर्ने उत्तरी सिमानामा पनि यसै गरी एउटा आधा गर्ने यो आधा गरिसकेपछि अब हामीले के गर्छौँ उत्तरी सिमानामा यो आधा गरेको भागभन्दा माथितिरको भाग है माथितिरको भागलाई यसरी मेट दिन्छौँ अनि होइन टोपी लगाइदिन्छौँ त्यसपछि तल जान्छौँ यसको ठिक्क तल चाहिँ यो आधा भागभन्दा अलिकति माथि अलिकति देब्रेतिरबाट कति लिने भन्दाखेरि अलिकति देब्रेतिर जति लिएको छ त्योभन्दा दोब्बरभन्दा अलिक बढी चाहिँ यहाँ लिने दाहिने लिने ल यसरी लिने अनि यसलाई के गरिदिने यहाँ एउटा गाडी बनाउने गाडी बनाइदिने है अलिकति राम्रो भएन माउसले गर्दाखेरि चिप्लिदिनु रहेछ अनि यो गाडी बनाइसकेपछि यो गाडी चढेर सकल ढाकाको टोपी लगाएको मान्छे गाडी चढेर के गर्ने पूर्वतिर जाने पूर्वमा गएर के गर्ने इलाम जाने इलाममा गएर त्यहाँ इन्डियाबाट आएको माछाको पुच्छर खाने है माछाको पुच्छर छ नि त यहाँ अलिकति है त्यसपछि ऊ के गर्छ काला पानी जान्छ काला पानी जान्छ एक स्टेप दुई स्टेप तीन स्टेप है तपाईँले याद गर्नु भएको छ है तीन स्टेप तेस्रो स्टेपमा चाहिँ के छ यहाँ जे जस्तो गर्ने यो पुरानो नक्सा हो अब यहाँ हाम्रो त नयाँ त अलिकति थपिसकेको छ हाम्रो भूमि होइन त्यसैले अब यसमा हामी एउटा टुप्पी हालिहाल्छौँ यो टुप्पीबाट यतातिर टुप्पी निस्केको अलिअलि नमिले हुन सक्छ होइन यो माउसले बनाउँदा नमिले त मिलाउनु होला है यसरी हामी के गरिदिन्छौँ यहाँ एउटा टुप्पी हालिदिन्छौँ त्यसपछि गएर अब यो टोपीदेखि पूर्वको दायाँतिरको भागलाई हामी फेरि आधा गर्छौँ अलिकति हेर्नु त आधा गऱ्यौँ चिनो लगायौँ यो आधा गरेको माथिल्लो आधा भागमा के गरिदिन्छौँ फेरि अलिकति मेटेर यहाँ उल्टो भी बनाइदिन्छौँ है उल्टो भी बनाइदिन्छौँ
अब यो दायाँतिरको आधा भागमा फेरि के गरिदिन्छौँ, यसरी मेट्छौँ यहाँबाट र यहाँ डब्लु बनाउँछौँ। डब्लु बनाइदिन्छौँ है। त्यसपछि गएर यो भागलाई अलिकति सगरमाथाको भाग मिलाइदिन्छौँ हामीले। यसरी मिलाइदिन्छौँ। अब आयो हेर्नुहोस्, अलिअलि यहाँ पारा आइसकेको छ है। अब यहाँ तल जनकपुरको भाग उल्टो भियो अलिकति एउटा यहाँ, त्यस्तै अर्को कोशीको भाग यहाँ पनि उल्टो भियो एउटा। ल अब पश्चिमको भागलाई अलिकति मिलाइदिनुपर्छ। यहाँनिर चाहिँ खुड्किला हाल्ने, एउटा खुड्किला दुईटा खुड्किला हेर्नु है। एउटा खुड्किला बाँकीतिरको अर्को खुड्किला, दुईटा खुड्किला हाल्यो। अब बाँकी भागलाई हामीले यस्तो किरिमिरी नगर्ने, यस्तो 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 किरिमिरी नगर्ने है, बिस्तारै स्मुथली मिलाउने। यहाँ पश्चिममा त्यस्तै गरी यो माथिको भाग पनि मिलाइदिनु। अब यो भागलाई पनि अलिकति मिलाइदिनु। स्मुथली यहाँ मिलाइदिनु अलिअलि। देखिरहेछ नि? अब लगभग नेपालको आकार मिल्यो है। यो अझै पनि गाडी अलि चित्त बुझेन। लगभग अब अलिअलि आकार आएको छ। यो हातले माउसले गर्नु त अलि मिल्दै रहन्छ। तपाईहरुले घरमा प्र्याक्टिस गर्नु होला। एकदमै यो सजिलो विधि छ है। अब नेपालको लगभग नक्सा तयार भयो। अब हामी विद्यार्थीलाई चाहिँ के भन्नु पर्यो भनेदेखि यो तिमीले सामान्य आकार प्रकार मिलाउने हो, जस्ताको तस्तै हामीले पनि त्यो होइन, मिलाउन सकिँदैन। त्यसैले सामान्य आकार प्रकार मिलाउने, आफूले पनि बनाएर देख्ने। अब तपाईँ हामीलाई एउटा लाजमर्दो कुरा चाहिँ के छ भनेदेखि हाम्रो विद्यार्थी कसैले क्वेसन गर्दैन मात्रै, हामीले डराउँछ र मात्रै। अनि उसले नक्सा बनाएर तपाईँलाई बुझाउँछ, तपाईँले कहिले पनि के गर्दैनुहुन्न भनेदेखि आहा नक्सा बनायो भनेर भन्दिनँ भनेको तपाईँ सबैलाई भने मैले पनि भन्दिनँ। किन हामीलाई हाम्रो बानी लायक के कस्तो छ भनेदेखि ठ्याक्कै त्यो किताबको जस्ता आहा भनिदिने, त्योभन्दा बाहेक भएन भने यहाँ मिलेन त्यहाँ मिलेन भनेर उसलाई ठोस लगाइदिने। तर अनि सर मिस हजुरले चाहिँ एउटा बनाएर देखाइदिनुहोस् न भन्ने 8 विद्यार्थीले गर्दैन र मात्रै हामी जोगिएका छौँ। नभएदेखि हामी त्यहाँ पानी हुनुपर्ने स्थिति छ, हामीलाई आफैलाई आउँदैन होइन हो। त्यसैले यो विधिबाट तपाईँले सिक्नुभयो भने तपाईँलाई पनि यो समस्याबाट समाधान हुने। विद्यार्थीले पनि यो थोरै समयमा, यसलाई म्याक्सिमम भनेको 5 देखि 6 मिनट लाग्छ यो बन्न। सर्ट मेट्दै सर्ट बनाउँछ, 5 देखि 6 मिनट लाग्छ। उसलाई जम्मा 13 मिनट समय, यसलाई 12-13 मिनट छुट्याएको छ। यो समय बचाएर उसले अरू क्वेसनहरू हल गर्न सक्छ।
उसलाई त्यसैले यो विधि चाहिँ तपाईँहरूले आफू पनि सिक्नुहोस् र विद्यार्थीहरू पनि सिक्नुहोस्। यो विधि भनेर चाहिँ के हो भन्दाखेरि आयत विधि अब यो कहाँ लेखिया छ, कहीँ पनि मैले नै सिकाएको विधि हो। त्यसैले टिजीमा राखिदिएको छ, 9 को टिजीमा राखिदिएको छु मैले होइन, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, अझ डिटेलमा राखेको छ। अब विद्यार्थीलाई चाहिँ कति गर्यो भनेदेखि नम्बर दिने भन्दा यो 3 अङ्क आउँदैछ भने यसलाई 3 अङ्क दिए हुन्छ। मैले बनायो भने 3 अङ्क दिनुपर्ने हो, किनभने तपाईँले बनाएको हुन्थेन होला होइन, त्यसो भनेर होइन। यो वास्तवमा सामान्य आकार प्रकार मिल्ने भने के हो भन्दाखेरि यसको ढल्काइ मिल्नु पर्यो, पश्चिमको भाग माथि उठेको तलको अलिक होचो हुनु पर्यो, अलिकति बाङ्गिएको हुनु पर्यो, अनि पश्चिमको फराकिलो पूर्वको हुनु पर्यो, अनि मेजर यो एउटा होइन हेर्नु न यो देखिनु पर्यो होइन। स्क्रिन भयो सर यसमा परेछ है ल, यो देखिनु पर्यो। त्यस्तै गरी यो होइन, यो देखिनु पर्यो। अब यो देखिनु पर्यो, यति 1 2 3 4वटा कुरा, अनि यो भाग यति देखिनु पर्यो। यति मात्रै देखियो भने पनि तपाईँको बच्चाको चाहिँ धेरै आकार प्रकार मिल्यो होइन। अरू धेरै मिलाएछ भने त झनै राम्रो भइहाल्यो भनेर यसरी चाहिँ हामीले यति मिल्यो भने यो ढल्काइ मिल्नु पर्यो, मेन कुरो ढल्काइ मिल्नु पर्यो। भनेपछि अब यसको स्केल हुँदैन। तपाईँ हामीलाई फेरि कन्फ्युज के नहोस् भनेदेखि कुनै पनि फ्री ह्यान्ड बनाउने नक्साको स्केल हुँदैन। स्केल त्यहाँ कसैले राखेर हाम्रो गाइडहरूमा विभिन्न ठाउँमा किताबहरूमा पनि यति स्केलको यति लम्बाइ चौडाइको यस्तो यस्तो भनेर त्यहाँ देखिन्छ। त्यसले चाहिँ किन काम गर्दैन भनेदेखि स्केल राख्नु भनेको यहाँ नजिकै स्केल राख्नु, यो भोलि तपाईँलाई ध्रुव सरले सिकाउनुहुन्छ यस विषयमा। यहाँ स्केल राख्नु भनेको चाहिँ भनेदेखि जहाँसुकै नाप्यो भने पनि त्यो स्केलले काम गर्नुपर्छ, लम्बाइ र चौडाइ मात्रै मिलेर हुन्न है। त्यसैले फ्री ह्यान्ड बनाएको कहीँ पनि स्केल राखिँदैन। तत्त्वमध्ये न स्केल, दिशा र सङ्केत मध्ये स्केल चाहिँ फ्री ह्यान्ड यो हातले बनाएको नक्सामा प्रयोग गरिँदैन। अरू दुईवटा कुरा चाहिँ हुन्छ है, त्यो तपाईँहरूले याद गर्नु होला। अब यही भर्ने कुरामा पनि हामीले यो कसैले चाहिँ थप्ला मात्रै भरेर गरे हुन्छ, कसैले चाहिँ सङ्केत दिएको हुन्छ, सकेसम्म सङ्केत दिएरै गर्नुपर्छ भन्ने यहाँले गर्नुपर्छ भन्ने मैले सुझाव दिँदै यो नेपालको नक्सा बनाउने यो आइडिया तपाईँलाई कस्तो लाग्यो, यो आइडियाबाट तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न, भरे तपाईँले 5-5वटा यो आइडियाबाट यो नक्सा ड्रइङ गर्नुहोस्। कति सजिलो सम्झिनु भयो नि, टोपी सक्कली ढाकाको सम्झिनुहोस् होला, पालपाली ढाकाको सम्झिनु होला। अहिले त पूर्वेली पनि छ ढाकाको होइन, भातगाउने टोपी भए नि हुन्छ, टोपी एउटा सम्झिनु पर्यो। जति कार छन् त्यसपछि डब्लु हामीले होइन, WXYZ होइन, यहाँ हामीले सम्झिन्छौँ पहिलेदेखि पढेको। त्यस्तै गरी यो अब भर्खरै आएको यो त बिर्सिने कुरै भएन भने चाहिँ धेरै गाह्रो रहन्छ नि त होइन। यति कुरा सम्झेर अहिलेको साँचो कसरी बनाउने भने मैले साँचो तपाईँले के गर्नुहोस्, साँचो यस्तो एउटा धर्का तान्नुहोस्, छड्के तान्नुहोस्, यहाँबाट तल गएर अलिकति बङ्गाइदिनुहोस्, अनि त्यही रेसियोमा यसरी ल्याउनुहोस्, अलिकति नजिक यताको सानो बनाइदिनुहोस्, यताको ठुलो बनाइदिनुहोस् भन्नुहोस् त, धेरै गाह्रै छैन होइन है। के गर्ने रे, यसो छड्के तान्यो, यहाँबाट अलिअलि बाङ्गो बनाएर लग्यो, यहाँबाट बाङ्गो बनाएर लग्यो, यो चाहिँ सिधा गर्ने, यो चाहिँ छड्के नगर्ने भनेपछि तपाईँको नक्सा राम्रोसँग बन्छ, यही सेपमा बन्छ। मैले चाहिँ यो नक्सा बनाउने अलिकति तपाईँलाई आइडिया पनि सेयर गरेँ। तपाईँ पक्कै पनि लाभान्वित हुनुभयो होला भन्ने आशा छ।